न्यायालयले न्यायको सिद्धान्त हेरेन झ्यालबाट हेर त्यो न्यायाधीश छोडिदिने न्यायाधीश चाहिँ तिनलाई सरुवा गरेर अहिलेको प्रधानले अन्नभन्न गर्यो कारवाही गर्यो बिचरा चाहिँ थारो ल्याएर हाजिर गरायो न्याय त्यसरी हुन्छ न्याय मरेको दर्शकहरू नमस्कार म प्रदीप बस्नेत यो क्रसफायर हो टिभी टुडे एचडीको यो पहिलो श्रृङ्खलामा हामीले पछिल्लो समय न्यायालयमा भइरहेको विवादलाई यहाँनिर जोड्दैछौँ प्रधान न्यायाधीशबाटै न्यायालयको स्वच्छता स्वतन्त्रता र गरिमामा सङ्कट उत्पन्न भएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको यतिखेर राजीनामा मागिएको छ अदालतमा बहस अवरुद्ध भएको छ प्रधान न्यायाधीशले राजनीतिक हिस्सा खोजे प्रधान न्यायाधीशले मन्त्री परिषदमा आफ्ना मान्छे सहभागी गराउन खोजे न्यायपालिकाको एउटा डिमार्केसन जो छ त्यसलाई नागेर राजनीतिक अभ्यास र राजनीतिक सत्ताका निम्ति आसक्ति देखाए यो आरोप अहिलेका प्रधान न्यायाधीशलाई लागेको छ यद्यपि यस्ता आरोपहरू कार्यपालिका र न्यायपालिकाका बिचमा यो पहिलो घटना होइन यसभन्दा अगाडि पनि थुप्रै त्यस्ता दृष्टान्तहरू छन् कहिले कार्यपालिकाले न्यायपालिकाको क्षेत्राधिकार मिचेको कहिले न्यायपालिकाले कार्यपालिकाको संसदको क्षेत्राधिकार मिचेको आरोप लाग्दै आएको हो र पछिल्लो समय त प्रधान न्यायाधीशमाथिको जुन आरोप लागेको छ र प्रायःजसो न्यायाधीशहरू सबैले प्रधान न्यायाधीशको राजीनामा मागेरै बेन्च बहिष्कार गरिसकेको अवस्थामा प्रधान न्यायाधीशसँग राजीनामाको विकल्प छैन भन्ने तर्क सार्वजनिक रूपमा सञ्चार माध्यमदेखि लिएर स्वयं अदालतभित्र पनि प्रवेश गरेको छ र प्रधान न्यायाधीशले पछिल्लो आफ्नो अडान र पछिल्लो छलफलमा यदि प्रश्न उठेकै आधारमा यदि सार्वजनिक रूपमा कसैको आलोचना भएकै आधारमा वा सार्वजनिक रूपमा कसैको राजीनामा मागेकै आधारमा राजीनामा दिने हो भने हामी सबै न्यायाधीशले राजीनामा दिउँ म तयार छु भनेर अडान राखेको अवस्था छ अर्थात् राजीनामा नदिने स्पष्ट सङ्केत प्रधान न्यायाधीशबाट आएको छ र यो न्यायालयमा भएको घटना अथवा न्यायालयमा भइरहेको यो पछिल्ला यी विवादका श्रृङ्खलाहरूप्रति राजनीतिक दलहरू मौन देखिएका छन् सत्तारूढ गठबन्धनका तर्फबाट कुनै त्यस्तो प्रतिक्रिया आएको छैन हामीले सुनेका छौँ हेरेका छौँ बोल्ने बेला भएको छैन भन्ने उहाँहरूको टिप्पणी छ तर प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले आजै एउटा कार्यक्रममा प्रधान न्यायाधीशले राजीनामा दिनुको कुनै औचित्य छैन यदि दिने हो भने सबैले दिनु पऱ्यो वा यो उहाँहरूको भाषामा उहाँहरूले भन्ने गरेको परमादेश जारी गर्ने न्यायाधीशहरूसहित प्रधान न्यायाधीशले राजीनामा दिए हुन्छ भन्ने खालको उहाँको टिप्पणी आएको छ यसै सन्दर्भमा रहेर हामीले न्यायालयमाथिको यो सङ्कट के हो यो न्यायालयमाथिको सङ्कट अहिलेको हो कि यसका श्रृङ्खलाबद्ध घटनाहरू छन् यसका राजनीतिक र यसका दार्शनिक पाटाहरू के हुन सक्छन् के हुन् भनेर पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीसँग केही बेर अघि कुराकानी गरेका छौँ यी घटनाक्रमहरू बढ्दै जाँदाखेरि यी घटनाक्रमहरूप्रति उहाँका आफ्ना आफ्ना टिप्पणी छन् ती रेकर्ड गरिएका भिडियो संवाद यहाँहरूको बिचमा हामी जोड्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद छ यो हाम्रो यो टिभीको पहिलो श्रृङ्खलामा म परेछु भाग्यवश संयोग नै मान्नुपर्छ मेरो छतमा आएर यहाँले जसरी कष्ट गर्नुभयो मेरो विचारहरू लिने प्रयत्न गर्नुभयो यहाँलाई म स्वागत गर्छु म धन्यवाद दिन चाहन्छु अब अलिकति अनौपचारिक कुराबाट सुरु गरौँ चिफ जस्टिसको रिटायर्ड लाइफ यसलाई अलिकति यो संवादको वार्म अपका रूपमा पनि भन्न सकिएला कस्तो बित्दैछ कस्तो हुँदो रहेछ अहिले भर्खरै एउटा अर्थशास्त्रमा नोबेल पुरस्कार पाउने व्यक्तिहरूले एउटा कुरा लेखेका छन् जीवनको सुख शान्ति आनन्द के हो भन्ने विषयमा यो 70 वर्ष लगाएर गरेको रिसर्च हो त्यहाँ के छ भन्नुहोला भने एउटा लेबरले पनि म पैसा कमाएपछि म मेरो चाहिँ नि जीवनको उत्तरार्धमा म रिटायर भएपछि म बुढो भएपछि म वृद्ध भएपछि आनन्द र सुखसित जाने जीवन बिताउने व्यवस्था गर्नको लागि उसले जीवनभर लेबर गर्छ व्यापारीले त्यही गर्छ व्यावसायिकले त्यही गर्छ तपाईँहरू हामी सबैजना त्यो गर्छौँ
र स्कलरले विद्वानले चाहिँ के गर्छ भनेदेखि मैले गरिदिएको मैले प्रतिपादित गरेका सिद्धान्त चलिदियो भने देशमा सुख शान्ति अथवा नियम आउनुहुन्थ्यो भन्छ र अनि उसले पनि के भन्छ भने अब एउटा रिकग्निसन खोज्छ त्यो रिकग्निसन खोज्दै जाँदा के भन्छ उसले पनि होइन मैले यो रिसर्च गरेर यसरी धेरै पैसा कमाइरहेको छु यो पनि मेरो जीवनको उत्तराधारको लागि चाहिँ नि आधार बनोस् भन्ने चाहिँ नि सोच्छ र त्यसको अप्टिमम पोइन्ट के हुन्छ भन्ने बारेमा ठुलो रिसर्च छ त्यसमा लामो छ यो अब नोबेल पुरस्कार पाएको विषय मैले छोडेमा संक्षेपमा राखेँ निचोड के भन्छ भनेदेखि सबैभन्दा सुख शान्त आनन्द भनेको सोसल इन्ट्रेक्सन सोसल रियाक्सन अनि सोसल फेनोमेना सोसाइटीसितको रम्ने सोसाइटीको भन्छ नि हाम्रो संस्कृतमा धना अनि भूमौ पशुवत्स गोष्ठी नारी गृहद्वार सुता श्मशाने देहस्थितायाम परमार्थ लोको धर्मागुण गच्छते जीवेका भन्छ भनेको चाहिँ नि तसित धन सम्पत्ति सारा कुरा छ श्रीमती छन् गाईवस्तु छन् सारा त त मर्ने बेला छ नि त त्यो त जहाँ थियो त्यहीँ रहन्छ श्रीमती छ भनेदेखि रुँदै जाने ढोकासन आउलिन् छोरो छ भनेदेखि लगेर कानो बोकेर मसान घाट्छन् लैजा तैँले राम्रो पुण्य धर्म गरिरहेको छ भने त फेरि चाहिँ राम्रो अवस्थामा जन्मन्छ तैँले कुकर्म गरिरहेको छ भने त तैँले नरकमा जान्छस् भन्ने हाम्रो शास्त्रीय मान्यता छ यसो भन्नुको अर्थ रिटायर्ड लाइफमा यो मैले भनिरहँदा के भने सुख शान्त आनन्द नै इकोनोमीको अन्तिम चाहिँ लक्ष्य हो व्यावसायिक पेसागत हरेक हरेकको उत्तरार्धमा ती सबबाट उन्मुक्त भएर उसको उत्तरार्धमा त्यो उनीहरूले गरेको रिसर्चमा के हो भने उत्तरार्ध सबभन्दा सुख शान्ति भनेको के हो भने सोसल इन्ट्रेक्सन सोसल रिलेसन सोसल चाहिँ नि फेनोमेना सोसाइटीसित उसको चाहिँ सम्बद्धता र सोसाइटीमा उसले पाउने त्यो मूल्य मान्यता त्योसितको चाहिँ नि तादम्यता त्यो सबभन्दा आनन्द हो भन्छ मैले यो कुरा त अहिले भर्खर पढ्या हो म पनि त्यही काम गरेँ म निवृत्त भएपछि मेरो सानो खेतबारी छ खेतबारीमा चाहिँ नि त्यो चाहिँ के भने कसरी खेतीपाती गर्ने कसरी किसानहरूले पनि यो खेतीमा लागिदिए हुन्थ्यो यो चाहिँ नि विदेशमा गएका चाहिँ भनौँ न खाडी मुलुकमा गएर दुःख पाएका मान्छेहरूले यही भूमिमा मिहिनेत गरिदिए कस्तो हुन्थ्यो होला भन्ने यो चाहिँ राम्रो पक्ष हुन्छ कि भन्ने मैले थिङ्क गरेँ त्यसै बारेमा मैले चाहिँ एउटा सानो पनि गरेँ त्यही अनुसार मैले अहिले भन्छ सर लगभग म 80-90% नै तरकारी केही अपुग हुन्छ अरू सबै आफ्नो आफ्नो हातबाट उब्जाएर खाने गर्छ त्यो मलाई आनन्द लाग्छ जीवनको उत्तरार्धमा मलाई मेरो पेन्सनले त्यहाँ सबै त्यो चाहिँ लगानी गरेर त्यसपछिको आर्जनले मलाई दिएछ मैले त्यसरी चाहिँ आफ्नो सिम्पल जीवन बिताएको छु म जीवन यो निवृत्त भएपछि धेरै पिचिला कुराहरू परे निवृत्तिसँगै तपाईँलाई म भन्दैछु तपाईँको निवृत्तपछि चाहिँ नि धेरै पेचिलाहरू कुरा गरेँ सोसल रिकग्नेसनको कुरामा इन्ट्रेक्सनको कुरामा सम्मानपूर्व बाचा पाउने कुरामा अवरोध जस्तो चाहिँ देखेँ र मैले एउटा आफ्नो किताब आत्मसाक्षी राखेर मेरा कुल पितृ भगवान्लाई सम्झेर एउटा किताब लेखेको छु संयोगका पानाहरू त्यो धेरै ठुलो धारशैली पनि छ त्यो किताबमा मैले सबै कुरा राखेको छु र मैले यति पनि भनेको छु मलाई प्रतिकूलतामा पार्ने व्यक्तिहरू संस्थाहरू त्यस्ता तत्त्वहरू नआएको भएदेखि यो किताब पनि जन्मिन्थेन होला म तिनीहरूलाई पनि धन्यवाद दिएर त्यहाँ लेखिदिएको छु त्यस कारणले के हो भने मेरो लाइफ एकदम सिम्पल साधारणसित तपाईँ आफ्नो निजात्मक जीवनमा फर्किनुभयो सेवानिवृत्तिपछि कतै संवैधानिक नियुक्ति खाउँ अथवा लिउँ भन्ने त्यस्तो चाहिने लालसा आएन किनभने यो त हामी कहाँ एउटा स्थापित जस्तो एउटा प्रधान लोभी पापी पनि संसारमा नहुने होइन त्यो के भन्छ भने जिउने इच्छा र प्राप्तिको इच्छा पनि कहिले टुक्दैन अरे चारवटा कुरा भन्छ जान्ने इच्छा होइन जिजिबिसा बिजिगिसा बाँच्ने इच्छा जिजिबिसा अनि जान्ने इच्छा जित्ने इच्छा प्राप्त गर्ने इच्छा त्यो मान्छेको चाहिने अविच्छिन्न गुण हो तर सबै मान्छे त्यो हुँदैन प्रधान न्यायाधीश भनेको चानेचुने पद होइन एउटा संविधानले मानव अधिकार आयोगको अध्यक्ष हुन सक्ने प्रधान न्यायाधीश भनेको छ तर त्यो त्योसित प्रधान न्यायाधीश तुलनै हुन सक्दैन त्यस कारणले मैले एउटा कुरा मान्नु होला मैले चाहिँ नि आफू सरहको पदलाई कसैले अफर गरे अब पनि त्यसलाई स्वीकार गर्थिनँ र मलाई त्योभन्दा यो जीवन आनन्द लागेको छ मलाई त्यो लालसा चाहिँ छैन ठिक छ अब मूल विषय प्रसङ्गतिरै केन्द्रित हुन्छ तपाईँले आफै यसरी चाहिँ वैयक्तिक जीवन जिइरहँदाखेरि राष्ट्रिय राजनीतिका बारेमा न्यायपालिकामा उठेका प्रश्नका बारेमा आफ्ना धारणाहरू विभिन्न माध्यमहरूबाट सार्वजनिक गर्नुभएको छ र सूक्ष्म ढङ्गले हेरि पनि रहनु भएको छ तपाईँले वर्षौँ बिताएको तपाईँको अड्डा
जसले तपाईँलाई पहिचान करियर एउटा चाहिँ होइन एक किसिमले व्यवसायिक रूपमा तपाईँलाई रिकग्नेसन दियो त्यो झन्डै यहाँबाट 7-8 किलोमिटर राम साहबतिर पर्छ त्यहाँ अहिले भइरहेको लफडाप्रति पनि तपाईँ जानकार हुनुहुन्छ के भइरहेछ त्यहाँ भइरहेको त जगजाहेर कुरा छ यहाँको धर्म यहाँले गर्ने अपेक्षा मेरै चाहिँ अभिव्यक्तिबाट जान्न चाहौँ भन्ने यहाँको लालसा होला मभन्दा यहाँहरू धेरै विज्ञ हुनुहुन्छ मसित धेरै ठुलो सूचना हुँदैन साधारण जीवनमा त तपाईँहरू भनेको सूचनाको भकारी नै हो त्यस कारणले त्यो भकारीमा अरू धान थप्न खोज्नु होला यहाँले चाहिँ नि मलाई के लाग्छ भनेदेखि जे भइरहेको छ त्यो नहुने कुरा भइरहेको छ होइन जगजाहेर छ नहुने कुरा भइरहेको छ त्यसो हुनुहुन्थेन यो न्यायालय भने के हो भनेर हामीले बुझ्नु पऱ्यो न्यायालय भनेको यो सभ्य मानिसहरूले अथवा मानिसहरू जङ्गली अवस्थाबाट यो अवस्थामा आउँदा मानव जातिले प्रयोग गरेका अनेकन अस्त्र शस्त्र विधि पद्धति प्रक्रिया र त्योको सबैको सङ्ग्रह हो न्यायालय भनेको है अन्याय पऱ्यो अन्यायको विरुद्धमा चाहिँ न्याय माग्न गए होइन ती त्यो त्यो श्रृङ्खलाबाट चाहिँ नि कतै द्वन्द्वबाट मानिस मानिसको बिचमा ठुलो द्वन्द्व भयो त्यो द्वन्द्वको निपटारा कसरी गरिने त नि भन्ने आर्बिट्रेसनको कुराहरू आएर द्वन्द्व एउटाले अर्कालाई हराएर मात्रै चाहिँ नि न्याय भयो त भन्ने कुरा भयो होला त त्यस कारणले के भने न्यायालय भनेको सभ्य समाजको निरन्तरताको कडी हो त्यसैले के भने सभ्य नागरिक कुनै मुलुक सभ्य छ छैन भन्ने कुराको मापन त्यो देशको स्वतन्त्र न्यायालय छ छैन भन्ने मापदण्ड अहिले नापिन्छ संयुक्त राष्ट्रसङ्घको यो 1985 भएको मिलान डिक्लेरेसन भन्ने छ त्यो मिलान डिक्लेरेसन के भन्छन् वाट आर द कम्पोनेन्ट अफ द इन्डिपेन्डेन्ट जस्टिस जुडिसियरी र के पनि भनिन्छ भनेदेखि प्रत्येक सभ्य राष्ट्रले यो घोषणा आफ्नो संविधानमा यो घोषणा गर्नुपर्छ कि मेरो देशमा स्वतन्त्र न्यायालय छ भनेर घोषणा गर्नुपर्छ कुनै पनि डेमोक्रेटिक कुनै पनि चाहिँ सभ्य मुलुकले चाहिँ नि सबभन्दा पहिला जसरी मानवाधिकारको मापदण्ड छ नि कुनै पनि देशले मानवाधिकारको बारेमा जस्तो म तपाईँसँग अलिकति यो कन्सेप्चुअल र थ्योराइज कुरामा मैले अहिले आउँछु तर आजकै दिनमा ठ्याक्कै चाहिँ नि जे आरोप प्रत्यारोप भइराखेको छ प्रधान न्यायाधीशमाथि न्यायाधीशहरूमाथि समाजको तल्लो तहबाट जे किसिमको आशंका गरिएको छ तपाईँले जे भन्नुभयो नि लोकतन्त्रका निम्ति त्यो देशको चाहिँ शासन प्रणाली कस्तो छ भनेर हेर्दा न्यायपालिका हेरिन्छ भन्नुभयो तर आज न्यायाधीशमाथि गम्भीर प्रकारका आरोपहरू प्रधान न्यायाधीशमाथि गम्भीर प्रकारका आरोपहरू बेन्च सपिङदेखि लिएर सिटिङ गरिन्छ र सबैभन्दा बढी भ्रष्टाचार हुन्छ भनेर न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले उल्लेख गरेको रिपोर्ट सर्वोच्चको चाहिँ नै उसमा छ साइटमै छ भने यो यी प्रश्नहरूको जवाफ अहिले तात्कालिक रूपमा दिँदाखेरि किनभने प्रश्न तपाईँमा पनि थियो प्रश्न हिजोका अर्का न्यायाधीशमा पनि थियो प्रधान न्यायाधीशमा पनि थियो यी चाहिँ आधारहीन हुनु वा यो भित्र ठुलो सत्यता छ तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा रिसर्चले लेखेका छन् कि बडो ठुलो रिसर्च गरे समाजको समाजसँगै समाजको व्यवहारसँगै अनि तपाईँको सरकारी सेवाग्राही र सेवा दिनेका बिचको सम्बन्धबाट भ्रष्टाचारको सुरुवात भएको छ भनिन्छ सेवा लिन जाने र सेवा दिने त्यसमा चाहिँ नि विभिन्न प्रकार कसैले भन्छन् यो भनौँ न फेभरिजमको कुरा गरे न्युटिजम फेभरिजमको कुरा गरे अब मैलाई यो मैले तिम्रो पार्टीमा प्रचार गरिदिए बापत मलाई रात दुध दिन्छौ दिन्नौ त्यसपछि गर्छु भनेर पनि सुरुवात गरेँ यो पनि एक प्रकारको चाहिँ नि फेभर गर्ने नगर्ने कुरा हो समा अहिले के भन्यो भने 60-70 वर्षको अनुसन्धानमा एउटा रिसर्चले के देखायो भने समाजमा भ्रष्टाचार हिजो थियो आज छ भोलि पनि निरन्तर रहन्छ त्यसमा तिन प्रकारको कुराहरू गर्यो के भन्यो भनेदेखि एउटा ठुलो रिसर्च भएको छ के भन्छ भने भ्रष्टाचार चाहिँ नि हिजो थियो आज छ भोलि पनि रहिरहन्छ भनेर यसप्रतिको टोलरेन्सी यसप्रतिको सहिष्णु हुने को जमा चाहिँ 60% रहेछ है हिजो थियो आज छ भोलि पनि छ यस्तै हो भनेर चलिरहने चाहिँ रहेछ अनि त्यसमा चाहिँ नि 60% त्यो भने बाँकी रहेको 40% 25% के थियो भने उयो हामीलाई थाहा छैन भ्रष्टाचार भने के हो
हामी सेवा दिन गएको छैन दिन गएको छैनौँ भनेर चाहिँ 25% त्यसमा त जवाफ दिएछ. बाँकी 15% के भनेछन् भनेदेखि यो भ्रष्टाचार हुनुहुँदैन, भ्रष्टाचार समाप्त गर्नुपर्छ, भ्रष्टाचार समाजको रोग हो र भनेर उनीहरू एग्रेसिभली चाहिँ प्रस्तुत भएछन्. यो रिसर्चको कुरा गरिरहेको छु. त्यस कारणले कुरा के छ भनेदेखि तपाईँले उठाउनु भएको प्रश्नको बारेमा चाने चुने प्रश्नको उत्तर दिएर हुने होइन कि रिसर्चबाट निकालेको कुरा. सेवाग्राही र सेवा लिने र दिनेका बिचमा जुन किसिमको सौदाबाजी हुन्छ त्यो भ्रष्टाचार हो भनेर मान्यता राखियो. त्यो भित्रको चाहिँ के भनेदेखि त्यसलाई निष्पक्ष गराउनुपर्छ, त्यसलाई पारदर्शी बनाउनुपर्छ, त्यसमा चाहिँ उत्तरदायित्वको कुरा आउँछ, आफ्नो कर्तव्यबोधको कुरा आउँछ, आफूले गर्ने कामहरूको मा कतिको स्वच्छ भयो गरेन गरे वा गरेन भनेर हेर्ने चाहिँ व्यवस्था हुन्छ. त्यसैले के भन्छ भने न्यायालय भनेको यस्तो विषय हो कुनै खासखुस गरेर कुनै कोठामा बसेर त्यसको चाहिँ के भनेदेखि निकास लिँदैन. न्यायालयमा दुईवटा पक्षका बहसका कुरा हुन्छन्, त्यो पारदर्शी हुन्छ, न्यायाधीशले त्यस्ता कुराहरू सुन्छन्, त्यसको लजिक, त्यसको तर्क, त्यसको आधारमा निर्णयहरू गरिन्छ र त्यहाँ तल्लो अदालतबाट गरेका फैसलाहरू त्रुटिपूर्ण रहेछ, कार्यविधि त्रुटि गरिरहेछ भने माथिबाट सचिन्छ होइन. र त्यो प्रकार त्यसमा नि यहाँलाई मैले रोके बिचमा बहस पारदर्शी भए पनि यहाँ कस्तोसम्म भयो भने न्यायाधीशहरूको ग्याङ बनाउने आफू अनुकूलको चाहिने मुद्दाहरू त्यो अनुसारले पेशी तोक्ने बेन्च सर्फिङ गर्ने र आफू अनुकूल फैसला गराउने न्यायाधीशहरूमाथि नै लागेको आरोप र स्वयं कतिपय न्यायाधीशहरूले नै प्रधान न्यायाधीशलाई नै लागेको आरोप अहिलेका प्रधान न्यायाधीशलाई लागेको आरोप यसमा भन्दाखेरि यो गरिमा राख्ने कुरा इज्जत राख्ने कुरा न्यायालयको छवि स्वच्छ राख्ने कुरामा स्वयं न्यायाधीशहरू नै बदनाम न्यायाधीशहरू नै मुछिएको देखियो यसमा तपाईँको के अनुभव अथवा टिप्पणी. मैले तपाईँलाई अहिले जुन आइरहेको गतिविधि छ तपाईँले जुन कुरालाई इङ्कित गरिरहनु भएको छ त्यस्तो हुनु हुँदैन. त्यो समाजको विकृति हो, त्यसले राष्ट्र र समाजलाई एउटा के भने विकृतितिर लैजान्छ. त्यो आफैमा खराब विषय र तत्त्व हो. जिम्मेवारी पाएको मान्छेले उसका काम कारवाहीहरूको पारदर्शिता हुनुपर्छ. उसको तपाईँलाई भन्नु भने भ्रष्टाचारै गरिरहेछ न्यायाधीशले भने पनि त्यसको पनि एउटा अहिले त त्यसको चाहिँ के भने संरचना बनाएको छैन, अख्तियार आदि ल्याएको छैन. भ्रष्टाचारै गरिरहेछ भने पनि जस्तो मिलिट्रीमा भ्रष्टाचार हुन्छ, मिलिट्रीकै तपाईँको के भनेदेखि संरचनाभित्र उनीहरूले कारवाही गर्छन्, त्यस्तो रहेछ भने पनि त्यसको संरचनाको छ देखिएको छ भने त्यो संरचना बनाउनुपर्छ अब. र त्यसको आधारमा चाहिँ के भने सबै न्यायाधीशहरू पारदर्शी भएर आफ्ना सम्पत्तिहरूको पारदर्शिता देखाएर र आफू चाहिँ के भनेदेखि रिसोर्स बिनाका सम्पत्तिहरू भ्रष्टाचार हुन् भन्ने कुरा राज्यले ऐन विधेयक ल्याउन सक्नुपर्छ. रिसोर्स बिनाका होइन, तपाईँले आर्जन गरेका सम्पत्तिहरू बढे बढाएको त आफ्नो कुरा हुने भयो. एउटा मान्छेले 5,000 घडेर किनेको थियो त्यो 1 करोडको हुनसक्ला, त्यो बेग्लै कुरा हो. तर किनभने रिसोर्स विषयका सम्पत्ति चाहिँ उसले देखाउन नसकेका सम्पत्तिहरू राष्ट्रियकरण गरेका पनि उदाहरण छन् संसारमा है. त्यस्तो छ भने त्यस्तो पनि गर्ने राज्यले हिम्मत गर्छ भन्ने. तर मलाई सानो एउटा जोडेर म यहाँलाई दिइहाल्छु. जस्तो करिब 6 महिना अगाडि न्यायालयमा व्यापक भ्रष्टाचार बढ्यो भयो बेन्च सर्फिङसम्म कुरा आयो भनेपछि बार काउन्सिलकै चाहिँ पहलमा 1 महिना शुद्धिकरण देशव्यापी शुद्धिकरण अभियान चल्यो. हरिकृष्ण कार्की न्यायाधीशको नेतृत्वमा एउटा चाहिँ कमिटी बनेर त्यसले रिपोर्ट सार्वजनिक गर्यो. त्यो रिपोर्टले प्रश्न भनेको छ न्यायालयमा भ्रष्टाचार छ, भ्रष्टाचार हुने गरेको छ, बेन्च सर्फिङसम्म हुन्छ भनेर त्यो रिपोर्ट अहिले पनि सुरक्षित छ. कि त भन्नु पऱ्यो प्रधान न्यायाधीशले यो गलत हो, यो रिपोर्ट गलत रिपोर्ट निकाल्नु भएन भनेर प्रधान न्यायाधीशले जवाब दिनु पऱ्यो, या चाहिँ त्यो रिपोर्ट तथ्य र चाहिने प्रमाणका आधारमा गरिएको रिसर्चको फाइन्डिङ्स थियो भने कारवाही र अनुसन्धानको प्रक्रिया प्रधान न्यायाधीश आफैले पहल गराउनु पर्थ्यो. त्यो रिपोर्ट त्यत्तिकै राख्नका लागि ठिक हुन्छ थिएन. मैले त्यो रिपोर्टलाई इन टोटल स्टडी चाहिँ डेफसँग गरेको छैन, सर्फेसियल रूपमा पत्रिकामा आगमन गरेका छु. उहाँहरूले फ्याक्ट फाइन्डिङ गरे ठिकै होला, ठिकै भन्नुपर्छ र त्यसका सल्युसनहरू पनि उहाँले दिनुभएको छ. यसो गऱ्यो भनेदेखि भ्रष्टाचारप्रति निरीक्षण हुन्छ, यसो भएदेखि बेन्च सर्फिङ हुँदैन भनेर कुराहरू आइरहेका छन्. एउटा कुरा तपाईँलाई भनौँ, कोही जनावर कोही मान्छे हिंसक छ त्यसको प्रवृत्ति खराब छ भने प्रवृत्ति सुधार्नलाई केही संरचनाहरूले त कति कति न्यूनीकरण गर्छ नै अब. तर त्यति मात्रै पर्याप्त होइन कि
त्यो त्यो एउटा दुष्कृति दुष्भावना जुन छ त्यो भा त्यसलाई चाहिँ नि निराकरण गर्नका लागि अन्य उपायहरू पनि अवलम्बन गर्नुपर्छ दण्ड प्रणाली पनि राख्नुपर्छ होला होइन चोरले चोरको प्रवृत्ति चोरी नै भइरहन्छ एक ठाउँ होइन हजार ठाउँ चोरिन्छ तर उसलाई सुधारात्मक दण्ड दिने हो कि होइन निषेधात्मक दण्ड दिने हो कि प्रतिशोधात्मक दण्ड दिने हो कि यी कुराहरू जसरी हुन्छन् हामीले देखाइएको फ्याक्ट फाइन्डबाट त्यस्तो आएको छ त्यसको निराकरणलाई गरेका प्रयत्नहरू ठिकै छ तर कुरा के हो भने न्यायालय भने विवेकले चल्ने हो संस्था हो न्यायाधीश भनेको चाहिँ नि भन्छ यसलाई चाहिँ इम्पर्सन भन्छ न्यायाधीश भनेको व्यक्ति होइन न्यायाधीश भनेको संस्था हो त्यस कारणले प्रधान न्यायाधीश भनेको अझ संस्था हो है त्यस कारणले के हो भन्नाले भनेदेखि प्रधान न्यायाधीश को अन्तस्करणको शुद्धताले नै प्रधान न्यायाधीशको अन्तर्कर्षको शुद्धताले नै शुद्ध मनले नै शुद्ध भावबाट काम गर्दा नै अब पहिलाको हाम्रो एकजना प्रधान न्यायाधीशले भन्नुभएको छ 50% बढ्ता समस्या त्यहीँ सकिन्छ भन्नुभएको छ है त्यसै कारणले के हो भने आफूभित्र त मलाई बाँध भनेर होइन कि आफूभित्रको शुद्धता मौलाउने चाहिँ उपायहरू चाहिँ प्रधान न्यायाधीशले अवलम्बन गर्दै गयो भने त्यसले सुखद नतिजा दिन्छ भन्ने मेरो लाग्छ मलाई लाग्छ अब त्यसमा प्रधान न्यायाधीशले नै सत्तामा कार्यपालिकामा हिस्सा खोजेको कुरो जुन बाहिर आइरहेको छ अब नाम कतिले नै एकजनाले मन्त्रीको चाहिँ शपथ लिएसँगै राजीनामा गर्नुभयो यद्यपि त्यो कुरा उहाँले पनि स्वीकार्नु भएको छैन प्रधान न्यायाधीशले जान्ने कुरा होला यो त्यो प्रश्न बाहिर आयो यो चाहिँ जुन न्यायपालिकाले कार्यपालिकामा सिधै प्रत्यक्ष चाहिँ नि खोजेको हिस्सा भनिएला भन्न सकिएला तर यस्ता खालका चाहिँ हिजो जस्तो खिलराज रेग्मी आफै पनि प्रधान न्यायाधीश हुँदै हुँदाहुँदै मन्त्री परिषदको अध्यक्ष भएर उहाँले चलाउनु भयो यस्ता थुप्रै छन् यसलाई यहाँको टिप्पणी चाहिँ सुनौ न सबभन्दा पहिला अहिले प्रधान न्यायाधीश बहालवाला प्रधान मैले तपाईँलाई अघि कुरा भनेको थिएँ मलाई रोक्नुभयो सबैभन्दा पहिला के छ भने इन्डिपेन्डेन्ट जुडिसियरी न्यायालयको स्वायत्तता के हो न्यायालयको स्वतन्त्रता के हो न्यायालयलाई सक्षम न्याय सम्पादनको पद्धति के हो भन्ने बारेमा नै मैले तपाईँलाई सानो इन्डिकेट गरेको छु हामीले मलाई रोक्नुभयो के भन्छ भने न्यायाधीशको आचार संहिताले कुनै पनि कार्यकारी या राजनीतिक शक्तिसित न्यायाधीशको हिमपिम हुनु सक्दैन हिमचिम हुन सक्दैन यो आफैमा आपत्तिजनक कुरा हो न्यायाधीशको आचार संहिताको बेङ्गलोर डिक्लेरेसन भन्ने छ बेङ्गलोर प्रिन्सिपल भन्ने छ हामी कहाँ पनि नेपालका न्यायाधीशहरूको आचार संहिता छ त्यो आचार संहिताले के भन्छ भने प्रत्येक न्यायाधीश न्यायाधीश हुनको लागि उसको चाहिँ नि अध्ययन उसको चाहिँ नि के भनेदेखि निष्ठा उसको चाहिँ नि मर्यादा उसको चाहिँ नि आफैले पालना गर्नुपर्ने सर्टेन कुराहरू छन् त्यो बिहारीभित्र रहनुपर्छ है त कार्यपालिकामा जाने त चाहिँ पोलिटिसियनमा जाने पोलिटिकल चाहिँ नि सपोर्ट लिने एक्जिक्युटिभको चाहिँ नि सपोर्ट लिने आफू पुलित हुने अथवा चाहिँ नि आफ्ना चाहिँ नि मान्छेहरूलाई भरण पोषण गर्ने अथवा आफू त्यसबाट फाइदा लिने काम होइन कि त आफ्नो चाहिँ काममा स्ट्रिक्टली ल्याबमा बसेको एउटा वैज्ञानिकले जसरी चाहिँ स्वतन्त्र भएर बस्छ त यति मात्र तेरो तेरो के अरे डिमार्केसन हो भन्छ तर कालान्तरले के देखियो भने हुन त म पनि कानुन व्यवसायबाट आएको व्यक्ति हुँ कानुन व्यवसायबाट आएको हुँ म पनि राजनीतिक चेतनाको व्यक्ति हुँ म कतै ढाँट्नुपर्ने छैन मलाई राजनीतिक चेतना भएको व्यक्ति न्यायाधीश हुनु चाहिँ नि खराब होइन तर न्यायाधीश भइसकेपछि राजनीतिकै पछि लागिरहने सोच चाहिँ नि खराब हो मैले दुईवटा उदाहरण दिएँ एटिट्युडको कुरा हो गर्न खोज्नु भएको मैले दुईवटा उदाहरण दिएको छु राजनीतिक नीतिबाट आएका न्यायाधीशले अथवा कुनै व्यक्तिले राम्रो कार्य सम्पादन गरेको उदाहरण पनि छन् जस्तो अय्यर भन्ने हुनुहुन्थ्यो कृष्ण अय्यर भन्ने इन्डिया हुनुहुन्थ्यो उहाँ कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य शिक्षा मन्त्री भइसकेको व्यक्ति हुनुहुन्थ्यो तर जब उहाँ न्यायाधीश हुन आउनुभयो उहाँले पोभर्टी जुरुसपेन्सदेखि लिएर हरेक सिद्धान्तहरू प्रत्यार गर्नुभयो उहाँ त्यो पोलिटिकल पार्टीसित चाहिँ एलाइन हुनु भएन त्यो कुरा आएर चाहिँ नि पोलिटिकल पार्टीको मान्छे आएरै छैन तर अहिलेको मोडर्न चाहिँ नि चाहिने त्यो त यो आचार संहिता आउनुभन्दा पहिला इन्डिपेन्डेन्ट जुडिसियरीका नयाँ न्यू कन्सेप्ट आउनुभन्दा पहिलाको कुरामा त्यो भएको हो अफ्रिकामा पनि स्मृति भन्ने हुनुहुन्थ्यो अब मण्डेलाको चाहिँ फ्री फाइटर हुनुहुन्थ्यो उहाँको एउटा हातै चाहिँ थिएन चिफ जस्टिस हुनुभयो त
तर उहाँले एउटा चिफ जस्टिसको भूमिका निर्वाह जानुभयो, निष्पक्षता गरेर जानुभयो, त्यो न्यायालयको नर्म्स र भ्यालुजभित्र पर्छ। ओके, यहाँले अब मैले अहिले कहाँ देखाएको छु भने हिजो पोलिटिसियन थिइनँ, तर अहिले पोलिटिसियनकै इर्दगिर्दमा पोलिटिसियनकै च्यापमा पोलिटिसियनकै चाहिने पदचापमा पोलिटिसियनकै अथवा एजुकेटिभकै आडमा आफू सुरक्षित छु भन्ने कुनै न्यायाधीश सोच्छ भने त्यो गलत हो। अहिले मलाई के लाग्छ भने पछिल्ला दिनहरूमा हुन त मैले एउटा पनि न्यायाधीश नियुक्ति गरिनँ, क्याडरको एउटा न्यायाधीशलाई मुख्य रजिस्ट्रार भएको मान्छेलाई मुख्य न्यायाधीशसम्म गराएँ, मैले एउटा न्यायाधीश नियुक्ति गरिनँ। मैले भने न्यायाधीश लोकसभाबाट छानिएर आउनुपर्छ भन्दाखेरिमा कानुन व्यवसायहरू संलग्न हुनुभयो, दुर्भाग्य एउटा पनि कानुन व्यवसाय पास हुनु भएन। हेर्नुहोस् है, मलाई कस्तो दुःख लाग्यो होला होइन, त्यो मापदण्ड मैले बनाएँ, त्यो चाहिँ नि संरचना बनाएँ, त्यो त्यसको संविधानको कार्यान्वयन गरेँ, अहिले पनि भएको देखिहाल्छ। त्यस कारण के हो भने कतै न कतै पोलिटिसियनहरूको फेरो समाएर पोलिटिसियनहरूको आडमा न्यायाधीश हुने कुलत भन्छु त्यसलाई, त्यो कुलतमा पोलिटिसियन र त्यो व्यक्ति पनि फसेको मैले पाएँ, त्यस्ता व्यक्तिहरू फसेको पाएँ। हिजो मैले त्याग गरेको थिएँ तपाईँसँग मलाई एउटा न्यायाधीश पनि बनाइदिनुहोस् त भनेर पोलिटिकल पार्टीसित गएर बारेन गर्ने, पोलिटिकल पार्टी लन् यसलाई न्यायाधीश बनाइदिए भनेर चाहिँ प्रधान न्यायाधीश चाहिँ चोचो मोचो गर्ने अथवा न्याय परिषद चोचो पनि गर्ने। जस्तो यहाँले भनेकै कुरामा जस्तो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र हामी न्यायपालिकाको परिकल्पना अथवा संविधानले त्यो भन्छ, तर हामी कहाँ जस्तो राजनीतिक अभ्यास गर्ने मुलुकहरूमा त न्यायालयलाई स्वतन्त्र राख्न त राजनीतिक दल कार्यपालिका त चाहँदैन नि, यसै पनि त्यो स्वतन्त्रता र त्यसको कस्तो मिठो कुरा गर्नु कायम गर्ने त न्यायालय। तपाईँले मैले मेरो किताबमा लेखेको छु, जहाँ असीमित अधिकारको चाहना हुन्छ त्यसपछि त्यो संस्थाहरू चाहिँ के भने क्षयीकरण हुन्छन्। अदालतले हरेक राजनीतिक प्रश्नमा हस्तक्षेप गरिदियो भने अदालतसित असीमित अधिकारको चाहना भयो, असीमित अधिकारको चाहना भएपछि पोलिटिसियन के भयो भने डिपेन्डेन्ट भए, पोलिटिसियनले के भने अदालतले के भन्छ भनेर मुख ताक्ने भए, पोलिटिसियनहरू बिचमा बसेर यो गरौँ वा ऊ गरौँ, चुनाव गरौँ या नगरौँ, होइन यस एउटा न्यूनतम सहमति गरेर पोलिटिकल कुरामा पोलिटिसियनहरूको बिचमा एउटा वृहत छलफल भएर उनीहरूले बुद्धिमत्तापूर्ण निर्णय गरिदिए भए यो हालत हुन्थ्यो। त्यस कारणले म के भन्छु, यसमा न्यायाधीशहरू मात्र होइन पोलिटिसियनहरूको पनि दोष छ, पोलिटिसियनहरूले पनि आफ्ना मान्छे छाने, असल न्यायाधीश छानेनन्, बुझ्नुभयो। अब तपाईँले भनौँ दुई तिहाईको दम्म भएको सरकार थियो, एउटा रोलवाला प्रधान न्यायाधीश हुनेवाला थियो, त्यो त्यसलाई चाहिँ क्रस गरेर यिनलाई चाहिँ प्रधान न्यायाधीश बनाइयो। किन बनाइयो त भन्दाखेरि यो हामीप्रतिको लोयल छ, यो मान्छे कमजोर छ, यसबाट हामीले फाइदा लिन सक्छौँ, यो मान्छेलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, त्यस कारणले यो मान्छे प्रधान न्यायाधीश भयो भने हाम्रो पार्टी पुलित हुन्छ, हाम्रो पार्टी राम्रो हुन्छ भन्ने चाहिँ जुन चाहिँ नि आफू बचाउँ आफू आफ्नो पार्टीलाई मात्रै के भने स्ट्रङ बनाउने जुन सोच भयो त्यसको परिणाम हो यो। द्वितीयको सरकारले उहाँमाथि अहिलेको प्रधान न्यायाधीशमाथि विगतका हरेक क्रियाकलापबाट अनेक प्रश्नहरू चिन्ह खडा भएको थिए, अनेक गम्भीर प्रश्नहरू चाहिँ उहाँमाथि लागेका थिए, उहाँका चाहिँ हरेक चाहिँ फैसलाहरू बारेमा अनेक कुराहरू टिका टिप्पणी भएको छ। अझै हिजो मैले पनि एउटा पनि भन्ने मैले एउटा अहिले पनि इन्फर्मेसन दिन्छु, कमन ल सिस्टममा न्यायिक टिप्पणीमा बढेको मेरो अध्ययनबाट प्रधान न्यायाधीश भएको कमन ल सिस्टम हाम्रो प्रणाली हो, कमन ल सिस्टममा न्यायिक टिप्पणी परेको व्यक्ति प्रधान न्यायाधीश भएको मेरो के भनेदेखि अध्ययनबाट पाएको छैन। तपाईँहरू रिसर्च ओके तात्कालिक रूपमा त्यसै कारणले पहिलो त त्यहाँ नै त्यो पोलिटिकल पार्टीले आफू स्ट्रङ हुनलाई कमजोर मान्छेको प्रयोग गर्यो, जो जसको कारणबाट आजको अवस्था सिर्जना भयो यो। र मैले अलिकति प्रसङ्ग अघि पनि जोडेको थिएँ, फेरि जोड्छु, जस्तो परिस्थितिले भनौँ वा राजनीतिक दलहरूको असक्षमताले गर्दा न्यायालयका प्रमुखलाई लगाएर मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन गराउने जुन जिम्मा दिइयो त्योसँगै उहाँ प्रधान न्यायाधीश पनि बहाल हुनुभयो, मन्त्री परिषदको अध्यक्ष पनि हुनुभयो, त्यो त्यसले एउटा मनोविज्ञान राजनीतिक दलमा के सिर्जना भाव हुनसक्छ भने न्यायालय भनेको त हाम्रो अड्डा हो अथवा हामी माथतको अड्डा हो, यिनीहरू चाहिँ नि प्रधान न्यायाधीश हुँदा पनि यिनीहरू त हुन पनि तयार छन्, प्रधान न्यायाधीश भइकन मन्त्री परिषद हुन अध्यक्ष हुन पनि तयार छन्, न्यायालयमा हामी माथतको अड्डा हो, न्यायाधीशहरू भनेका हाम्रा सामान्य कार्यकर्ता हुन् मामुली कार्यकर्ता हुन् भन्ने एउटा चाहिँ मनोविज्ञानले हेप्न थाल्यो राजनीतिक वृत्तले न्यायालयलाई। यी यस्ता गम्भीर घटनाहरूमा स्वयं न्यायाधीशहरूले चाहिँ आफ्नो इथिक्स आफ्नो चाहिने पेसागत मर्यादा कायम राखिनु पर्थ्यो, सत्ताको मोह किन गरे भन्ने खालको टिप्पणी छ, यसमा तपाईँको केही छ भने म तपाईँलाई भन्छु।
तपाईले इन्डिकेट गरेको न्यायपालिकाको प्रमुख चाहिँ नि कार्यपालिकाको पनि प्रमुख हुनुभयो हुन किन जान पर्यो यसले चाहिँ नि शक्ति प्रतिकारको सिद्धान्तलाई खलबल ल्यायो भन्ने यहाँको चाहिँ नि भनाइ होला यो पोलिटिसियनहरूले ल्याएको नतिजाको पोलिटिसियनहरूले को असक्षमताको नतिजा हो त्यो म यसरी मैले त्यो फैसलै पनि हेरेबाट उनीहरूलाई सक्षमता मैले भनिहालेँ अर्कोतिर न्यायालयलाई आफू मातहतमा राखेर कजाउने न्यायालयलाई चाहिँ नि अस्थिर बनाउने हैन म तपाईलाई भनौँ पोलिटिसियनहरूले के गरे चार वर्षभित्रमा संविधान सभाको निर्वाचन गराउनुपर्छ भन्ने ग्यारेन्टी संविधानमा थियो गर्न सकेनन् न्यायालयमा मुद्दा पर्यो दुई वर्षलाई म्याद थप्छ भनेर दियो पटक पटक म्याद थप्दै गर्यो पोलिटिकल पार्टीहरूले हामी त्यो संविधान बनाउन सकेनौँ भन्ने मलाई लाग्छ कि मलाई लाग्छ म संविधान बनाउन सकेनौँ अब के गरेँ त पोलिटिकल पार्टी एउटा फ्याक्टर तैँले चुनाव गर त्यो पनि मान्दैन तैँले चुनाव गर तैँले पनि मान्दैन तैँले चुनाव गर तैँले पनि मान्दैन त्यस कारणले त्यो बेलाको परिवेश के हो भने एउटा पोलिटिकल पार्टीहरूको बिचमा थ्योरिटिकल्ली यो कुरा केही होला थ्योरिटिकल्ली तर पोलिटिकल पार्टीहरूको बिचमा हामी असक्षम भयौँ हामी आफू आफू मिल्न सकेनौँ हामीले चुनाव गराउन सक्ने पनि भएनौँ चार वर्ष म्याद पनि गयो दुई वर्ष दाल थप्दिएको पनि गयो त्यस कारण चुनावी एउटा सरकार त बनाऊ है भनेर आफूलाई चाहिँ नि घैँटामा घाम लाएर बनाएको त्यो त्यो सिस्टम अन्तर्गत चाहिँ उहाँ प्रधान न्यायाधीश हुनुभयो मन्त्री परिषद अध्यक्ष अध्यक्ष हुनुभयो प्रधान न्यायाधीश प्रधान अध्यक्ष हुनुभयो त्यसपछि उहाँले जुडिसियरीमा ठाडो हस्तक्षेप गरेको भन्ने कुराहरू वस्तुनिष्ठ प्रमाणबाट देखिँदैन है वस्तुनिष्ठ प्रमाणबाट देखिँदैन उहाँलाई जे कर्मत्व के थियो चुनाव गराउनु भयो चुनाव गराएपछि चुनावी सरकारपछि उहाँले चाहिँ अर्को सरकारलाई हस्तान्तरण गरेर आफू विदा भएर बस्नुभयो त्यसै कारणले के हो भनेदेखि त्यो आवश्यकताको सिद्धान्त भन्छ आवश्यकताको सिद्धान्त अनुसार त्यो काम भयो त्यो मुद्दा पनि फैसला भयो म समेतको त्यसमा राय छ त्यो फैसला मैले किया छ है त्यसै कारणले के भने त्यो विगत थियो त्यसलाई कट्याउने प्रश्न त्योसित यो प्रश्न चाहिँ नि गाह्रो हुन सक्दैन अहिले भएको व्यतिथि अहिले भएको विकृति अहिले भएको चाहिने क्वेसनहरू अहिले भनेको अहिलेको चाहिने तपाईँहरूले निकालेको देखेको त छैन होइन मैले देखेर वस्तुनिष्ठबाट मैले देखेको फलानासित यसो गरेर भन्ने मैले भन्न पनि सक्दिनँ तर तपाईँहरूले कालान्तरमा एउटा भनौँ न त्यहाँ धुवा निस्क्यो भने कि बादल हुनु पऱ्यो कि धुवा हुनु पऱ्यो धुवा निस्क्यो भने कि घर जलेको हुनु पऱ्यो कि जङ्गल झरेको भने तपाईँले अनु अब तपाईँले उठाएको प्रश्न हुनु पऱ्यो मिडियाहरूले उठाएको प्रश्न हो कि चाहिँ के भने प्रधान न्यायाधीशले चाहिँ नि एक्जिक्युटिभसित सेयर खोज्नुभयो व्यापक आयो होइन अनि त्यो होइन भनेर खण्डन पनि भयो सरकारबाट कालान्तरमा फेरि त्यस्तै त्यस्तै कुरा चाहिँ त्यहाँ देखिए फेरि चाहिँ कुनै न्यायाधीशले त्यो मन्त्री नियुक्ति हुनुभयो त्यसपछि फेरि चाहिँ उहाँले पनि राजीनामा गरिदिनुभयो यी चाहिँ नि परिवेशले के देखायो भनेदेखि दालमे कुछ काला है भन्ने चाहिँ नि यहाँ चाहिँ नि देखिन आयो अहिले चोलेन्द्र शमशेरले प्रधानमन्त्री शेरबहादुर देउवासँग मन्त्री मागे भन्ने जो विषय बाहिर आयो बढी चाहिँ नि चर्चामा आयो यो बाहिर प्रकट भएको सत्तामै सरकारमै सहभागिताको विषयलाई लिएर अलि बढी ठुलो भएको जस्तो तर न्यायालयले हिस्सा खोजेका थुप्रै उदाहरणहरू छन् न्यायाधीशहरूले प्रधान न्यायाधीशहरूले आफ्नो भाग खोजेका थुप्रै उदाहरणहरू छन् हजुर संवैधानिक नियुक्तिमा आफ्ना हिस्सा खोजेका छन् आफन्त परिवारभित्रकै सदस्यलाई नियुक्ति दिएका छन् कतिसम्मका केसहरू छन् भने यहाँले अलि बढी जवाब दिनुहोला कुनै प्रधान न्यायाधीशले अदालतै नदेखेको आफ्नो छोरीलाई लिएर उच्च अदालतको न्यायाधीश बनाउनु भएको छ सालासालीलाई भाग खोज्नु भएको छ यी चाहिँ सत्तामा साझेदारीको हिस्सा खोजेको थिएन यो चाहिँ भाग खोजेको थिएन तपाईँले उठाइरहेको प्रश्नमा मेरो विमति त छैन त्यति मात्र होइन म अझ एक स्टेपबाट प्लिज कुनै पोलिटिकल पार्टीको कार्यकर्ता थियो एउटा कानुन व्यवसायसन पनि थियो कहिले अदालतको मुखै देखाएको थिएन होइन उसले उसको निकास कतै पनि पाएन उसले टिकट पनि पाएन उसले केही पनि पाएन भन्यो कि मलाई उचालको न्यायाधीश नियुक्ति गर्छै गरिदिनुहोस् त्यसरी चाहिँ नि पोलिटिकल हाम्रो एउटा के छ भने त यो प्रवृत्ति हो कि संरचनागत त्रुटि भएपछि त्यो त्रुटिभित्र त्यसको लुकबलभित्र घुसेर गएर आफूलाई चाहिँ नि पुलित गराउने आफूलाई त्यहाँ भूमिका चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्ने त्यस कारणले चाहिँ नि हाम्रो संविधानको संरचनाको त्यसको लुकपोल्सभित्र चाहिँ नि बाठा तत्त्वहरू हुन्छ क्या क्लेभर तत्त्वहरू
कनिङ तत्त्वहरू ट्रिक गर्न सक्ने तत्त्वहरू गएर त्यो चाहिँ नि धुमिले आएको हो. त्यस कारणले कुरा के हो भनेदेखि तुलना गर्नु पर्थ्यो. जिल्ला अदालतको एउटा न्यायाधीश कति वर्ष जिल्ला न्यायाधीश भयो, कस्तो मिहिनेत गरेर त्यो जिल्ला न्यायाधीश भयो, कति चाहिँ नि अधिकृत भयो होला, उपसचिव भयो होला, सहसचिव होला, बल्ल बल्ल जिल्ला न्यायाधीश पायो होला, होइन? त्यसको तुलनासित त्यसको गरिदिया भएदेखि चाहिँ नि हुन्थ्यो. संसारमा फेरि यस्तो कुरा होइन कि कहिलेकाहीँ चाहिँ नि अपवाद रूपमा केही प्राविधान संविधानमा राखिन्छ. एउटा प्रवीण व्यक्ति रहेछ, त्यो मान्छेलाई प्रधान न्यायाधीश बनाउनु पऱ्यो, त्यो मान्छेलाई न्यायाधीश बनाउनु पर्ने भयो भन्ने राज्यले महसुस गर्यो भनेदेखि कहिलेकाहीँ यस्ता चाहिँ हाल्छ. जस्तो इन्डियाको हेर्नुहुन्छ भने सत्तरी यो पचहत्तर वर्षको इतिहासमा जम्मा चाहिँ हातमा गल्न नसक्ने मान्छेहरू डाइरेक्ट प्रधान न्यायाधीश के अरे सर्वोच्चमा नियुक्ति गरेका छन् त्यहाँ. तर सबै वकिलहरू त्यहाँ चाहिँ नि प्रधान के अरे सर्वोच्चमा पुग्छन्, तर उनीहरू के हुन्छ भने तल हाइकोर्टमा टप गरेका मान्छेहरू एकदम हाइली एकाडेमिसियनहरूलाई राम्रो प्र्याक्टिस भएको मान्छेलाई तल चाहिँ नियुक्ति गरिन्छ. यिनीहरू बिस्तारै प्रमोसन भएर सर्वोच्चमा पुग्छन्. हामी कहाँ जुन व्यतिथि भयो, कसरी म सर्वोच्चमा पुग्ने भन्नलाई कस्तो भने पहिला चाहिँ नि सरकारको नजिक भयो, नजिक भएपछि एटर्नी जनरल भन्यो, एटर्नी जनरल भनेको सर्वोच्चले नै सर हुन्छ त म किन नहुनु पाउने भनेर सरकारसित बारेमा गर्छ. सर्वोच्चमा पुगेर मात्रै भएन, सर्वोच्चबाट फेरि कार्यपालिका बालुवाटारतिर पनि जाने त्यसै कारण त्यो त्यो एक्जिक्युटिभसित त उसको सम्बन्ध त एक्जिक्युटिभ सम्बन्ध पछि उसको चाहिँ प्रमोसन प्रमोसन पछि सर्वोच्चमा पुगेपछि फेरि त्यही किसिमको भूमिका मन्त्री परिषद अध्यक्ष एउटा हुन्छ. मन्त्री माग्या न हो अहिले त झन् एउटा मन्त्री माग्या न हो अहिले त ठिकै छ ठिकै छ. त्यसै कारणले के हो भने त्यसो गर्नु स्वतन्त्र न्यायपालिकाको सिद्धान्तको विपरीत हो. सेपरेसन अफ पावरको सिद्धान्त विपरीत हो. न्यायपालिकालाई चाहिँ त्यसरी चाहिँ नि छाडा हुन दिनु हुँदैन. प्रधान न्यायाधीशले पनि त्यस्तो काम गर्नु हुँदैन. र प्रधान न्यायाधीश पनि संविधान र कानुनभन्दा माथि हुँदैन. ऊ पनि संविधान र कानुनकै परिवेशभित्र त्यसकै परिधिभित्र रहनुपर्छ. यसो भइरहेका जुन घटनाहरू जुन चर्चामा आइरहेछ आज झन् व्यापक भइरहेछ. हिजो चाहिँ नि न्यायाधीश फोरमले गर्यो अस्ति, होइन? त्यसपछि चाहिँ नि के भने चार न्यायाधीशले गर्नुभयो. मैले पनि आफ्नो सबभन्दा यसो सुरुवात मैले यदि त्यसो भएको भनेदेखि उहाँले चाहिँ के भने महाभियोगको सामना गर्नुपर्छ या चाहिँ बहिगम आफूले चाहिँ पदबाट राजीनामा दिनुपर्छ. पहिलो चाहिँ उजागर गर्ने मान्छे म हो. त्यो यो त्यो काण्ड हो भने सबभन्दा बोल्ने मिडियामा पहिलो व्यक्ति म हो. तपाईँले चाहिँ एकदम ठ्याक्कै म आउँदै थिएँ. जस्तो एउटा जनमत एउटा चाहिने अवधारणा जे विकास भएको छ तपाईँ पनि त्यसको चाहिने एउटा एक हदसम्मको चाहिने भुक्तभोगी हो. न्यायाधीशहरूले अहिले चाहिने झ्यालबाट बाहिर हेरेर बाहिर के भनिँदैछ तथ्य र प्रमाणका आधारमा भन्दा पनि बाहिर को मास्कको पट्टि चाहिँ ढल्किएको छ भन्ने आधारले फैसला गर्ने स्थिति आयो. असाध्य सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, वा एउटा जुन सर्कल छ बुद्धिजीवी लेखक यो चाहिँ एउटा विचार प्रवाह गर्ने जमातमा आज पनि तपाईँले अब यो आफ्नो धारणा दिनुहोला. तर सँगसँगै बाहिर जे एउटा निर्माण भइरहेछ अदालत त्यसरी प्रभावित भएको छ. तपाईँलाई अदालत त्यसरी प्रभावित हुन्छ. तपाईँलाई म अझ यसमा प्रश्न पार्नु है. जस्टिस मार्सल अमेरिकाको प्रधान न्यायाधीश हुनुभयो. 1803 उहाँले चाहिँ मारवाडी भर्सेस मोडसेन मेसिन एउटा सिद्धान्त प्रतिवादन गर्नुभयो. त्यो अहिले पनि कमन ल सिस्टमले अहिले पनि कायम गरिरहेछ. त्यो एउटा ठुलो रिसर्चबाट चाहिँ आएको फैसला थियो. तपाईँलाई मैले भनौँ अहिलेको विकृति विसङ्गिकता धेरै कुराहरू छन्, धेरैले लेखा छन्. म अस्ति भर्खर एउटा घटना सुन्नु होला नि तपाईँले. एउटा आइजिपीसम्म लाइनमा पुग्ने मान्छे तपाईँको के भने अकारण थुनियो, त्यसलाई 3 जेलमा राख्यो. के होइन मतलब नाम नलिउँ के अरे गोरे सुन काण्ड के सुन्न भने होइन उसको जीवन कहाँ पुग्यो, कसले गर्यो? यो रातो दिन अहोरात्र कुनै मिडियाले यसले गरेकै हो भने अनि न्यायालयले न्यायको सिद्धान्त हेरेन, झ्यालबाट हेऱ्यो. त्यो न्यायाधीशलाई छोडिदिने न्यायाधीश थिएन, तिनलाई सरुवा गर्यो अहिलेको प्रधानले, अन्नभन्न गर्यो, कारवाही गर्यो, बिचरा चाहिँ ठाडो ल्याएर हाजिर गरायो. न्याय त्यसरी हुन्छ? न्याय मरेको त्यो मान्छेको भन्नुहोस् त के जीवनमा के पायो भन्नु त? आइजिपीसम्म मान्छेलाई अकान्त थुनियो, उसले सफाइ पायो, के पायो त? त्यस कारणले फौजदारी न्याय मरेको छ भन्ने कुरा पनि चर्चामा आएको छ. यस्ता कैयौँ घटनाहरू छन्, मैले मेरो किताबमा पनि लेखिदिएको छु केही कुराहरू. त्यसर्थ चाहिँ न्यायाधीशले बडो सजग हुने विषय के अरे. त्यसै कारण त्यहाँ कृष्ण अय्यरले के भन्नुभयो, त्यो त्यो प्रक्रिया तपाईँलाई म भन्नु, कृष्ण अय्यर भन्ने अघि मैले भने न्यायाधीश पोलिटिकल न्यायाधीश उहाँले के भन्नु भनेदेखि त जेल इज एक्सेप्सन, द बेल इज रेगुलर प्रोसेस भन्नु. त्यो मान्छेलाई बेल मात्रै लिइदिए भए पनि त बिचरा प्रमोसन हुन्थ्यो होला नि त. त्यसै कारणले के हो भने न्यायालयको नेतृत्वले
त्यो कुरा बुझ्नुपर्ने हुन्थ्यो, त्यो कुरामा चाहिँ नि बडो संवेदन हुनुपर्थ्यो. अब अकारण मान्छेहरू तिन तिन वर्ष थुनेर छुटेपछि के अर्थ भयो? यस्ता कुराहरू झ्यालबाट हेरेर, जुलुसबाट हेरेर, आइएनजिओ एनजिओको धारणा हेरेर, अनि त्यसपछि चाहिँ मिडियाका केही चाहिँ के अरे पात्रहरूको चाहिँ के भनेदेखि खास गरी म त माफिया मिडिया नै भन्छु, केही मिडियाहरूले चाहिँ नि मतलब त्यसमा लागेका, त्यो बार्गेनिङ गरेका, दलाली गरेका, बिचौलिया भूमिका निर्वाह गरेका, त्यस्ता कारणमा चाहिँ के भनेदेखि कता कता चाहिँ न्यायालय प्रभावित भएको छ भन्ने मलाई लागिरहेछ. न्यायालयले त्यसरी निर्णय गर्छ, त्यो त्यसरी त्यस्तो प्रभावमा पर्नु न, त्यो प्रभाव परेको भन्ने कुराहरू कालान्तरले देखिन थालेछ. त्यो चाहिँ नि केस अहिले लागु हुन्छ कि हुँदैन प्रधान न्यायाधीशमा? तपाईँलाई तपाईँलाई मैले भनौँ, कुनै न्यायाधीश सक्षम हो या होइन भन्ने विषयको मापदण्ड के हो थाहा छ? त्यो न्यायाधीशले सालभरमा कतिवटा फैसला गरेका छ, कति बजे इजलासमा जान्छ, कतिवटा चाहिँ कति चाहिँ इजलासमा कति धैर्य दिएर बस्छ आफूलाई. न्यायाधीशको न्यायाधीश भनेको जागिर मात्र होइन क्या, हेर्नुहोस् न्यायाधीश भने त अहोरात्र कसरी मैले न्याय दिने होला त्यो मान्छेलाई, अथवा त्यो मिसिनलाई कसरी छिनोफाने गर्ने होला भनेर. दस बाह्र वर्ष बितेका सहजै भ्रष्टाचारको मुद्दा तपाईँलाई आराम दिन सक्नुहुन्छ, आजको भोलि पोलिटिकल मुद्दा चाहिँ तुरन्त निर्णय हुन्छ, हङ्गामा आइन्छ, एउटा ल्याइदिन्छ, तर रेगुलर मुद्दामा फैसला भएको छ, अकारण मान्छेहरू थुनिया छन्, तपाईँले हेर्नु न संवैधानिक नियुक्ति सम्बन्धी प्रक्रिया त्यो दस महिनादेखि दादा छैन. रेगुलर प्रोसेसका मुद्दाहरू उनीहरूको त दस बाह्र वर्षदेखि चाहिँ सर्वसाधारणमा बसिरहनु पर्ने हो र. त्यस कारणले कम्पिटेन्सी जजहरूको कम्पिटेन्सी त्यहाँ देख्नु, प्रत्येक न्यायाधीशले आत्मसात गर्नुपर्ने बेला छ, कस्तो न्यायाधीश कसरी म कुन कुन मुद्दामा दाउपेचमा सम्मेलन भएको छु भनेर हेर्नुपर्छ, कुरा बुझ्नुभयो? त्यसैले कुरा के भने अहिलेको गतिविधिहरू सन्तोषजनक छैनन्, अहिले गरिरहेका न्यायाधीशका सबै क्रियाकलापलाई आँखा चिम्लेर राम्रा गरे भन्न सक्ने अवस्था पनि छैन. त्यसैले के भनेदेखि न्यायाधीशले सीमित अधिकारभित्र रहेर संविधानको दायराभित्र रहेर काम गरिएका कामहरू स्तुत्य हुन्छन्, संविधानभन्दा बाहिर गएर एक्स्ट्रा चाहिँ कुराहरू गर्न थालेर रेगुलर प्रोसेसलाई चाहिँ बन्द गरियो भने त्यसले चाहिँ न्यायालयलाई ध्वस्त पार्छ. न्यायालय यो ठाउँमा पुग्नु, अहिलेको चाहिँ नि बहालवाला प्रधान न्यायाधीश पात्र अहिले देखिए पनि सुरुवात त यहाँले भनेको जस्तो लामो यसको इतिहास छ. न्यायालयलाई स्वतन्त्र राख्ने, निष्पक्ष राख्ने काममा स्वयं आफै इन्स्टिट्युसन कति दरो गरी उभियो, कहानेर उभियो, कतिपय कुराहरूलाई राजनीतिक चाहिने मुद्दाहरूलाई कसरी उसले हेऱ्यो र अघि यहाँले पनि भन्नुभयो त्यो उठ्यो पनि, कुनै पनि न्याय पालिका चाहिने स्वतन्त्र निष्पक्ष होस् भन्ने कार्यपालिकाले सम्भव त चाहँदैन, सायदै चाहँदैन. आफ्नो चाहिने स्वेच्छाचारी असल कार्यपालिका चाहन्छ, बुझ्नुभयो त? हामी जस्तो असल कार्यपालिका चाहन्छ, तर कार्यपालिका निरङ्कुश बनेर म माथि बस्छु भन्ने चाहिँ उसको अभिष्ट इच्छा हुनसक्छ. अब जस्तो त्यसैले पनि होला राजनीतिक दलहरूले चाहिँ विभिन्न प्रलोभन दिएर भेटघाट गर्ने कुरा, प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीश बोलाएर अथवा आफू गएर भेट्ने कुरा, यी कुराहरू कति चाहिँ बिल्कुल बेमुनासिब कुराहरू हुन्. एउटा प्रधान न्यायाधीश त अत्यन्त सजग हुनुपर्छ, पछि नियुक्ति पाउने आशामा, आफ्नो मान्छेलाई एक्जिक्युटिभमा जाइखाउने आशामा, अथवा आफ्नो मान्छेलाई राजदूत खुवाउने आशामा, आफ्नो मान्छेलाई संवैधानिक नियुक्ति दिलाउने आशामा एउटा न्यायाधीश फस्यो भने त्यो सबभन्दा चाहिँ न्यायालयप्रतिको दुर्भाग्य हो. त्यसो गर्नु भनेको इन्डिपेन्डेन्ट जुडिसियरीलाई समाप्त पार्नु, त्यो काममा चाहिँ अहिले संलग्न भएको देखियो. केहीको टिप्पणी कस्तो पनि सुनियो भने जस्तो अहिलेको संविधानले संवैधानिक परिषद सम्बन्धी जे व्यवस्था गरेको छ, खास गरी संवैधानिक परिषदमा प्रधान न्यायाधीश पदेन सदस्य रहने र न्याय परिषदमा त्यसको नेतृत्व अध्यक्षता गर्ने प्रधान न्यायाधीश र बार सहितको एउटा जुन परिषद बनाइएको छ त्यो चाहिँ त्रुटिपूर्ण रहेछ, जसले चाहिँ राजनीतिक दल अथवा कार्यपालिका, न्यायपालिका र गैर चाहिँ न्यायाधीशहरूको भेट गराएर त्यहाँ लेनदेनका कुराहरू चाहिँ हुन थाले भनेर भनिन्छ. यसरी त्यसरी मैले तपाईँलाई अघि भनेको थिएँ नि सर, प्रवृत्ति भनेको थिएँ नि तपाईँलाई, तपाईँ यत्रो पढेर यो गरेर व्यवसाय गरेर खा आउनु भएको छ, एउटा राजदूत हुन्छु भन्ने मान्छेले परराष्ट्र सेवा पास गरेर चाहिँ नि म मेरो त्यसो म ढुक्क हुन्छु त्यो परराष्ट्रमा गएपछि भन्न सक्नु पऱ्यो क्या, होइन? एउटा लोकसेवा पास गर्ने मान्छेले, न्याय सेवा पास गर्ने मान्छेले म पनि के भनेदेखि न्यायाधीश बन्न सक्छु भन्ने कुरा ढुक्क हुनु पऱ्यो क्या, होइन? त्यस कारणले के भनेदेखि यो यो प्रवृत्ति जुन भइरहेछ नि, होइन, यो के अरे खिचडी भइरहेछ, कतै कतै संविधानका त्रुटिहरू छन्, कतै कतै ऐनका त्रुटिहरू छन्, कतै कतै प्रवृत्तिका त्रुटिहरू छन्, तर संविधान कानुनमा भएको व्यवस्थाको इमान्दारी पालनाले हाम्रो रुल अफ ललाई चाहिँ स्ट्रङ बनाउँछ, होइन? यदि संविधानमा भएका व्यवस्थाहरू को पालना इमान्दारीसित भएन भनेदेखि त्यसले चाहिँ जस्तो सुकै राम्रो संविधान राखे पनि
त्यो संविधानलाई चाहिँ बताउन सक्दैन त्यसैले के हो भन्दाखि संविधानका अक्षरहरू मृत हुन् संविधानका अक्षरहरूले मात्र केही गर्दैन संविधानका अक्षरहरूलाई जागरण गराउने संविधानको भावना संविधानको मकसद संविधान बमोजिम चल्ने चलाउने त त्यो त्यसका पदाधिकारीहरू त्यसका पात्रहरूको भूमिका त्यो पात्रहरूको भूमिकामा कमी कमजोरी भयो भने अनि यस्ता सङ्कटहरू आउँछन् यहाँ कहीँ न कहीँ कुनै न कुनै रूपमा कतै पात्रत्वको भूमिका ठिक छैन कतै प्रवृत्तिको भूमिका ठिक छैन कतै चाहिँ न्यायालयको संरचनागत त्रुटिहरू हाम्रा कानुनी संरचनागत त्रुटि भएको छ त्यहाँ दुईवटा कुरा भन्छ एउटा चाहिँ हजुरको स्ट्रक्चर ठिक भयो भने पनि त्यो फङ्सन यदि त्यसले गरेन भने त्यो स्ट्रक्चरलाई मान्न सकिँदैन म शरीर त छु तर औला चल्दैन भनेदेखि त्यसलाई मान्दैन कहिलेकाहीँ फङ्सन मात्रै राम्रो स्ट्रक्चर ठिक छैन भने पनि त्यसले पनि राम्रो गर्दैन स्ट्रक्चर र फङ्सनको बिचमा तादम्यता जहाँ मिल्यो त्यो त्यहाँ चाहिँ संविधान कानुन चाहिँ नि राम्रोसँग परिचालित हुन्छ मलाई के लाग्छ भने यहाँ केही न केही त्रुटि भएको छ कसैप्रतिको आक्षेप लगाउने यो व्यक्ति वा ऊ व्यक्ति भएन भने प्रवृत्ति यहाँ चाहिँ नि गलत प्रवृत्ति भित्रियो छ हिजो पनि केही त्यस्तो गलत प्रवृत्ति थियो आज पनि छ भोलि पनि छ कसैलाई पुलित गर्ने कुरा तपाईँले भन्नु मध्यरातमा 4 बजी अन्त 2-3 बजी किन नियुक्ति गर्नुपर्छ न्यायाधीश के को लागि नियुक्ति गर्नुपर्छ त्यहाँ पनि स्वार्थ गाँसियो होला होइन 5 जनाको नियुक्ति गर्ने भने 3 जनाले मात्रै किन नियुक्ति गर्छु त्यहाँ पनि स्वार्थ गाँसियो होला त्यस कारणले यस्ता स्वार्थ गाँसिएका धेरै श्रृङ्खलाहरू छन् ती श्रृङ्खलाभित्र चाहिने के भने हामीले अब मेरो माग भनाइ के छ भने कस कसले कुन कुन प्रधानले आफ्नो कार्यकालमा के गल्ती गरेका थिए त नि एउटा उच्चस्तरीय आयोग बनाऊ होइन अब ऊ भ्रष्टाचारमा संलग्न छ भने पनि त्यो भ्रष्टाचारको पनि छानबिन गरौँ उसको न्यायिक त्रुटिहरू गर्छ भने त्यो न्यायिक रूपमा यो भएको छ भनौँ सार्वजनिक गरौँ अहिले पछि बनाएर सजाय दिन सकिँदैन भने पनि यसले यो गरेको थियो भनेर भनौँ तर निष्पक्ष रूपबाट त देखाउँ कमसेकम समाजलाई देखाउँ होइन हाम्रो यो न्यायालयको निष्पक्षताप्रति अब विश्वस्त हुने एउटा चाहिँ नै स्थिति छैन आजको दिनमा हेर्दाखेरि विश्वस्त हुने अथवा थुप्रै शङ्का गर्ने ठाउँहरू स्वयं न्यायालयले छोड्यो अब मुद्दा पर्छ मुद्दाका प्रति आमा अवधारणा बाहिर आइहाल्छ त्यसको प्रक्रिया होला त्यसको चाहिने होइन पक्ष विपक्षमा बहस होला न्यायाधीशले आफ्नो फैसला देला तथ्य प्रमाणका आधारमा त्यो मान्छेले कुर्दैन कुरिरहेको छैन प्रधान पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य जारी गर्नुहुन्छ आफ्नो अवधारणा दिनुहुन्छ अरूहरूको त्यस्तै मत आउँछ अझै केही त्यस्ता अब चोलेन्द्र शमशेर राणाकै जस्तो अब 15 गतेको चाहिँ सुनवाई के हुन्छ भन्ने आम चाहिने ऊ छ तपाईँ पनि त्यो कुर्सीमा त बस्नुभयो नि त हो निष्पक्षता कायम गर्ने विधि पद्धति स्ट्रक्चरले हो कि व्यक्तिको चाहिँ नियतले हो ठिक अलिकति स्ट्रक्चर चाहिन्छ अलिकति संविधान र कानुन चाहिन्छ र त्यसपछि त्यसको पालनामा इमान्दारिताले नै त्यसलाई चाहिँ नतिजा दिन्छ त्यस कारणले के हो भने प्रधान न्यायाधीश भनेको अत्यन्त निष्ठावान निष्पक्ष र तपाईँको के भनेदेखि एउटा निष्पक्षताको प्रतिमूर्ति भएर पक्षपातपूर्ण विहीन काम नगरीकरण गर्ने व्यक्ति न्यायाधीश प्रधान न्यायाधीश हुन्छ त्यस अर्थमा मैले तपाईँलाई भनेको छु नि कुन मिडियाले कसरी के लेख्यो त ड्यामेज गर्यो के भन्नु म भन्दिनँ म माथि निर्मम तरिकाले छानबिन गर्नुहोस् तपाईँ नागरिक समाजलाई तपाईँ मिडियालाई र देशका समग्र चाहिने बुद्धिजीवीहरूलाई म यो आग्रह गर्छु मेरा हकमा पर्सनल्ली होइन हरेक कुराको छानबिन गर्नुहोस् र त्यसको पारदर्शी गर्नुहोस् तर फत्तुर कुरा नगर्नुहोस् होइन यो के अरे भन्छ नि चाड नागरिकता थियो फलाना थियो यस्तो यस्तो चाहिँ झुट्टा कुराहरू फेल भएको थियो यस्ता कुरा त्यस कारण व्यक्तिलाई ड्यामेज गराउने कुरा होइन वस्तुनिष्ठ तरिकाबाट चाहिँ उत्खनन गरेर निर्मम तरिकाले उत्खनन गर्ने तपाईँहरूको जिम्मेवारी पनि हो त्यस कारण यस्तो पनि हो संवैधानिक एउटा चाहिँ ओहदाम पुगिसकेको व्यक्ति व्यक्ति मात्र नभएर संस्था नै हो नि मैले भनिसकेँ त अघि त त्यो त तपाईँ केही 100% संस्था प्रश्नहरू केही उठ्दाखेरि यो इम्पर्सन भने मैले जाने यो त न्यायाधीश प्रधान न्यायाधीश भने त व्यक्ति होइन त्यो त संस्था हो न्यायालयको यत्रो बहस छ आज होइन राजीनामाको कुरा र महाभियोगसम्म लाउनुपर्छ भनेर बाहिर चाहिने एउटा जनमत बन्दैछ तर यही न्यायालयका प्रति आज पनि कुनै पनि राजनीति दलले कुनै टिप्पणी गरेका छैन कस्तो मिठो कुरा आज मैले भर्खर कान्ति के अरे अन्नपूर्ण पत्रिका पढिरहेको थिएँ एउटा डिलमा चाहिँ नि एउटा डोजर गएको छ अनि प्रधान न्यायाधीश त्यो डिलमा गएको छ अनि त्यसपछि त्यहाँ पोलिटिकल पार्टीहरूले डोजर चलाइरहेछन् अब त्यो पोलिटिकल पार्टीसित डिलमा चित्त भएपछि अब त्यो डोजर ढल्छ कि अब डिल गर्ने ढल्छ कि अब यी नेताहरू ढल्छन्
यो समयले बताउने कुरा हो तर यो जुन गतिविधि टिप्पणी गर्ने बेला भाषण गर्ने छ उहाँहरुको कुरा के हो यो टिप्पणी गर्ने बेला पनि हुन्छ हैन यसो भने तपाईले 4 बजे पहिला पहिला घडी थिएन के 4 बजे कुखुरो बाथ्यो अब उज्यालो लाथ्यो नि उठ्थे हैन पोलिटिकल पार्टीहरुले चाहिँ नि एउटा सांकेतिक त के भन्नु पर्ने हो नि त किन भन्दैनन् कतै यहाँ डिल भएको छ कि कतै चोचोमोचो भएको छ कि भन्ने मलाई चाहिँ नि एउटा आशंका लाग्छ त्यस्तो नहोला तर एउटा कुरा के भने यो पोलिटिकल पार्टीहरुको भित्रको इनकम्पिटेन्सी असक्षमता हो चाहे पक्ष होस् चाहे विपक्ष होस् हिजो यो मान्छेलाई ल्याउँदाखेरि यहाँ म पुलित हुन्छु भनेर लाग्यो ऊ मान्छे अहिलेसम्म त्यसरी नै फेरि पनि उसैलाई प्रयोग गर्न सक्छु कि भन्ने लागिरहेछ अहिलेका भर्खर अहिलेको प्रधानमन्त्री जारी गर्दा म प्रधान विभागको अहिले किन लाग्ने भन्ने यसो मन लाग्यो होला त्यस कारणले कुरा के हो भने यसको निष्पक्ष छानबिन गरेर पार्लियामेन्ट्रीको काम हो त्यो फेरि प्रधानलाई छानबिन गर्ने प्रधान छानबिन गरेर हेरेर वस्तुनिष्ठ के हो त्यो कुरा हेरेर तबसम्म मलाई छानबिन गरेर बस्छ नि त भनेर आफूले चाहिँ एउटा निकास दिए पनि हुने कुरा हो उहाँले सहज निकास चाहिँ दिनुपर्ने कुरा हो हैन प्रधान न्यायाधीश राणाको राजीनामा मलाई त लाग्छ भएन भने त्यो त उहाँलाई जान्नुहुन्छ संसदमा यो मुद्दा पुग्यो भने के हुन्छ खै संसदमा पुरै नि त खुट्टीदेखि पत्याए भने पोलिटिकल पार्टीहरूका कुराहरू यस्ता सबै मुखिया कसै गर्दा छन् कतै उत्तर छन् कसै दाहिने छन् अब त्यो देखिन्न अब मलाई लाग्छ घन्टा घाम लाग्यो भने गर्लान् लेनदेनका आधारमा मुद्दा मिल्न सक्ने सम्भावना नि देख्नुहुन्छ तपाईँ कुरा मिल्न सक्ने खै त्यो त त्यसरी अध्ययनै गरेको छैन मैले होइन तपाईँले अघि पनि सङ्केत गर्नुभयो पोलिटिकल पार्टीहरूको मौनता चाहिँ के हो त त्यो मौनताले जिस्काइरहेको छ नागरिक समाजलाई त्यो मौनताले मिडिया कर्मीलाई जिस्काइरहेको छ त्यो मौनताले म जस्ता चेतन गरेर त्यो मौनताले म जस्ता चेतनशील नागरिकलाई जिस्काइरहेको छ त्यस कारणले केही न केही कुराहरू भन्नुपर्छ केही कुरा देखाउनुपर्छ केही न कुरा उहाँहरूको चाहिँ नि मुखराबिन्दबाट चाहिँ हामी सुन्न पाउनुपर्छ मेरो अपेक्षा त्यो सिङ्गो न्यायाधीश उहाँको विपक्षमा वकिलहरू विपक्षमा अब मिडियालाई यहाँ मिडियाप्रति मिडिया पनि उहाँको विपक्षमा अनि राजनीतिक दलहरू समय भएको छैन भनेर बस्नुको अन्तर्यमा कुनै त्यस्तो खालको षड्यन्त्रको केही छनक देख्नुहुन्छ मैले त्यसै कारणले भने नि तपाईँ गतिशील हुनुभयो भने तपाईँको लङ लास्टिङ हुन्छ तपाईँ गतिशील हुनुभएन भनेदेखि तपाईँको चाहिँ के भने क्षयीकरण हुन्छ पोलिटिकल पार्टीहरू गतिशील भयो भने एउटा कन्सेप्ट देखाउन सक्नुपर्छ पोलिटिकल पार्टीहरू यस्तै आलस्यमा यस्तै चाहिँ गतिशील गतिहीनतामा उनीहरू बचे भनेदेखि उनीहरूको पनि औचित्य सकिन्छ हामी कहाँ एउटा यो प्रवृत्ति छ नि लागेपछि लागिरहने प्रवृत्ति तपाईँ लाग्नुभयो उहाँले भने ठिकै होला म पनि त्योतिर लाएँ अर्को लाग्ने गर्दै गर्दाखेरि जस्तो प्रधान न्यायाधीशले अडान लिन सक्नुहुन्छ होला नि त भोलि म संसदै फेस गर्न तयार छु बरु भन्ने अथवा महाभियोग पनि बरु तयार छु भन्नुभयो राम्रो त्यसो तपाईँहरूले भनेकै आधारले राजीनामा दिनुपर्छ होइन त्यसो भने राजीनामा जो कसैको पनि माग्न सकिएला त्यसो भए राम्रो कुरा होइन आँट हुनु पऱ्यो हिम्मत हुनु पऱ्यो होइन त्यस कारणले चाहिँ त्यो पनि हेरौँ न मलाई त कस्तो लाग्छ भनेदेखि हल्लाको भरमा तपाईँको चाहिँ कुनै कुराहरू विस्थापित या संस्थापित हुने कुरा भने होइन त्यसको पछाडि वस्तुनिष्ठ आधार प्रमाण छ छैनन् भनेर अहिले केलाउँदाखेरिमा केही वस्तुनिष्ठ प्रमाणहरू उहाँको पछाडिहरू पाइएको छ जसको कारणले उहाँलाई यो अप्ठ्यारो परेछ अदालतमा भएका सबै चाहिने बहसहरू जुन बहिष्कार भएको छन् नि त्यसलाई के भन्नुहुन्छ एउटा पोखरीमा माछा मऱ्यो सबै माछाहरूलाई त्यसको दुर्गन्ध आयो सबै माछाले सल्लाह गरे न यो मऱ्यो कारणले गन्ध आयो यसलाई के गर्ने होला भनेर सल्लाह गरे माछाहरूले त्यो कुहिएको माछालाई फाल्न सके या सकेन थाहा छैन त्यो माछाहरू बाहिर आएर त्यो कुहिएको माछा फाल्नै सक्दैन किन पानीभित्र छन् अहिलेको सिचुएसन है पानीभित्र छन् अब ती कुहिएको माछाको गन्ध सुनेर बसिरहेछन् र ती अरू माछाहरू बाँचेका माछाहरूले किन छटपटिएर के भनेदेखि ल नि यो माछालाई कसरी फाल्ने होला कसरी फाल्ने भनेर लागे कति सफल हुन्छन् थाहा छैन तिनीहरू पनि त्यो पोखरीभित्र छटपटिरहेका छन् बाहिर आएर भन्न पनि सक्दैन त्यहाँ छटपटिरहेका छन् त्यसो निकास निकाल्ला अन्तमा तपाईँले देखेका केही निकासहरू छन् मैले दुईवटा कुरा भने एउटा त समग्र जुडिसियरीको बारेमा अब प्रश्न चिन्ह आएको हो हिजो आज र भोलि पनि आउने हो भने यसको संरचनाका त्रुटि छन् भने यो संविधानमाथि के भनेदेखि छिटोभन्दा छिटो
संवैधानिक त्रुटिको कारणबाट यस्तो भएको भने संविधानको चाहिँ पुनर्लेखन अथवा संशोधनमा लागिहाल्नुपर्छ। प्रवृत्तिबाट चाहिँ त्यस्तो भएका हुन् भने त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित निरुत्साहित गर्नुपर्छ। केही संवैधानिक त्रुटिहरू छन् यहाँ, केही प्रवृत्तिहरू छन्, केही पात्रहरू छन्, है, पात्र, प्रवृत्ति र संविधान तिनवटाको चाहिँ नि एउटा उदाहरण जस्तो बनाएको छ। त्यस कारणले कुनैले चाहिँ आफ्नो जीवनभर चाहिँ जुडिसियरी चलाइरहनु पाए हुन्थ्यो, घुमाइरहनु पाए हुन्थ्यो, यही एनजिओ आइएनजिओभित्रको यही चाहिँ मिडियाको फेरिफेरीमा यही हर्काएर थर्काएर आफ्नो मान्छेहरू राखिनु पाए हुन्थ्यो भन्ने पनि छन्। त्यो पनि गलत हो, अनि गलत प्रवृत्ति गलत नै हुन्छ। संविधान त्रुटि चाहिँ गलत छ भने त्यसलाई सच्याउनुपर्छ। अब यसका बारेमा राजनीतिक समाज के, चेतनशील नागरिक के, पूर्व प्रधानहरू के, पोलिटिसियनहरू के, मिडिया के, हरेकले चाहिँ यसको बारेमा एउटा चिन्तन गरेर एउटा ठोस चाहिँ निष्कर्ष निकाल्नुपर्छ। एउटा बृहत चाहिँ के भने हामी छलफलमा जानुपर्छ। अब यो एउटा नजिर त बन्छ, यसले भविष्यमा पार्ने असर देख्नु भएको छ? यसो हो, उहाँप्रति गरिएको धेरै ठुलो माया हो नि, तपाईँलाई थाहा छैन। उहाँलाई महाभियोग लाग्ने पर्याप्त आधार र कारणहरू छ। कुनै पोलिटिकल पार्टीको बिचमा कन्साइन्स भएन, अब महाभियोग लागेन, राजीनाम गरेर जानुहोस् भने त उहाँका त साह्रै शुभचिन्तकले भनेको हुन्छ, त दुष्टले भने होइन, उहाँका बोरीले भने होइन, त्यो उहाँलाई असाध्यै माया गर्ने, उहाँ महाभियोगको चङ्गुलमा फर्दै हुनुहुन्छ, त्योभन्दा तपाईँ निकास दिनुहोस् भनेर भन्ने सबै उहाँका, त्यसै धेरै मित्र कमाउनु भएको रहेछ, मिडिया मित्र गर्नु रहेछ, पूर्व प्रधान मित्र गर्नु रहेछ, धेरै मित्र उहाँ रहेछन्, त्यो मित्रहरूले दिएको चाहिँ नि सुझाव हो। हस्, धन्यवाद। धन्यवाद।